नमस्कार, भण्डारफू.com मा तपाईलाई स्वागत छ। म भुवन भट्ट। यस कार्यक्रममा हामी समाजमा भएका आपराधिक घटनाहरू, विकृति, विसंगति, भ्रष्टाचार, अनियमितता लगायत सबै खाले गैरकानूनी गतिविधिहरूको चिरफार गरी दोषीहरूलाई तपाईहरूको अगाडि भण्डारफोर गर्ने प्रयास गर्दछु। कास्की लेखनाथका रामजी पौडेल बादलको हत्या भएको एक महिनापछि सबै अभियुक्तहरू पक्राउ परेका छन्। हत्यामा संलग्न पाँचजना र उनीहरूलाई सहयोग गर्ने अरू पाँचजना गरी दसजनालाई जिल्ला अदालत कास्कीले पूर्वपक्षका लागि जेल चलान गरेको छ। कसरी पक्राउ परे अभियुक्तहरू हेरौँ प्रदीप पौडेलले पठाएको यो रिपोर्ट। कास्की लेखनाथका रामजी पौडेल बादलको हत्यामा संलग्न भई फरार रहेका रविन केसीले आत्मसमर्पण गरेका छन्। हत्याको आरोप लागेका नौजना जेल चलान भएको भोलिपल्ट भदौ 30 गते बुधबार दिउँसो 2 बजे केसी आफै जिल्ला अदालत कास्कीमा उपस्थित भएका हुन्। लेखनाथ नगरपालिका वडा नम्बर 13 का केसीलाई जिल्ला अदालत कास्कीले बुधबार नै पूर्वपक्षका लागि जेल चलान गरेको छ। कास्की जिल्ला अदालतले भदौ 28 गते सोमबार हत्यामा प्रत्यक्ष संलग्न 4 र सघाउने 5 गरी 9 जनालाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको थियो। रविन केसी समेत पूर्वपक्षका लागि जेल चलान भएपछि हत्यामा संलग्न भएका भनिएका सबै 5 जना र अभियुक्तलाई सहयोग गर्ने 5 जना गरी 10 जना नै पूर्वपक्षका लागि जेल चलान भएका छन्। घटनापछि जुन फरार भएका मान्छेहरू छ त्यो लगभग हामीलाई धेरै मान्छेको त त्यही दिन पनि भन्नाले भोलिपल्टै हामीले थाहा पाइसकेका थियौँ कि यो मान्छे यसमा संलग्न छन् भनेर, र तिनीहरूको फलोअप गर्दा गर्दा इन्भेस्टिगेसनको क्रममा चाहिँ टेलिफोन ट्र्याक गरेर यो मान्छे छन् भने तिनलाई फलो गर्दै जाँदाखेरि हामीले लगभग अहिले घटनामा संलग्न जुन मेन मान्छेहरू सबै पक्राउ परिसकेको अवस्था छ, र पक्राउ परेर हामीले अनुसन्धान पश्चात उनीहरूलाई सम्मानित जिल्ला अदालतमा पेश गर्दाखेरि अहिले सबै पूर्वको लागि कारागार चलान भएको अवस्था छ भने, र बाँकी घटनामा घटाइसकेपछि जुन उनीहरूलाई भगाउनेमा सहयोग गर्ने मान्छे अन्य 5 जना पनि हामीले पक्राउ गऱ्यौँ, र पक्राउ गरेपछि उनीहरूलाई पनि हामीले अनुसन्धानकै क्रममा चाहिँ अदालतमा पेश गर्दा उनीहरू पनि अहिले कारागार चलान भएको अवस्था छ। साउन 28 गते राति लेखनाथ 12 गगन गौडामा भएको घटनामा संलग्न मध्ये लेखनाथ 16 घर भई लेखनाथ 12 बस्ने 30 वर्षीय राजु राणाभाट, लेखनाथ 13 का 30 वर्षीय प्रकाश गुरुङ, लेखनाथ 13 सुकुम्बासी टोल बस्ने 20 वर्षीय बले गुरुङ भन्ने अशोक गुरुङ र लेखनाथ 12 का 25 वर्षीय विश्वास गौतमलाई पूर्वपक्षका लागि थुनामा राख्ने आदेश भएको हो। जिल्ला न्यायाधीश नरेश्वर भण्डारीको इजलासले यिनीहरूलाई भगाउन सहयोग गरेको अभियोगमा तनहुँ शुक्ला गण्डकी 3 दुलेगौँडाका 35 वर्षीय चन्द्रबहादुर थापा मगर, नवलपरासी सोमनाथ सुनोलका 25 वर्षीय भरत पौडेल, नवलपरासी पिठ्यौली 2 घर भई गैँडाकोट 2 बस्ने 34 वर्षीय मिनबहादुर खले, स्याङ्जा बिचारी चौतारी 7 घर भई हाल नवलपरासी गैँडाकोट 2 पुलचोक बस्ने 23 वर्षीय रवि छेत्री र कपिलवस्तु घर भई हाल रूपन्देही सिद्धार्थनगर नगरपालिका वडा नम्बर 1 बेलैया बस्ने 34 वर्षीय वीरेन्द्र कुमार राणा मगरलाई पनि थुनामा राख्ने आदेश गरेको छ। यिनीहरूलाई पछि ठहरे बमोजिम सजाय हुने गरी पूर्वपक्षका लागि थुनामा राख्ने आदेश भएको कास्की जिल्ला अदालतका श्रेष्ठदार दिनबन्धु बरालले बताउनु भयो। अभियुक्तहरू मध्ये गौतमलाई प्रहरीको विशेष अनुसन्धान टोलीले भारतीय प्रहरीको सहयोगमा देहरादुनबाट पक्राउ गरी ल्याएको बताइएको छ। पक्राउ परेका प्रकाश गुरुङ यसअघि भारतका विभिन्न स्थानमा रहे पनि पोखरा आएका बेला पोखराकै छिनेडाँडा क्षेत्रबाट यिनकी प्रेमिकालाई पक्राउ गरेपछि पक्राउ परेका हुन्। नेपाली कङ्ग्रेस लेखनाथका नगर सभापति राजेन्द्र मणि लामिछानेलाई संलग्नताको पुष्टि नभएकोले सफाई दिइएको छ। वकिल कार्यालयबाट जुन
कैटनी संलग्न नभएको सारा अनुसन्धान गर्दा कैटन नसकेको कहीँ संलग्न नभएको कारणले मलाई सफाई दिएको छ। बादलजी र म एउटै उडाको एकै ठाउँ हामी इष्टमित्र नै हो। उहाँको परिवारसँग मेरो अत्यन्त सम्बन्ध राम्रो हो। उहाँको परिवारलाई मेरो बुवाले धेरै माया मानेको पनि हो र अहिले आउँदा पनि राजनीतिक रूपमा उहाँ र म चाहिँ सँगै सँगै प्रतिस्पर्धा त्यस्तो थिएन। उहाँले पनि म लड्दिनँ तपाईँसँग भन्ने गर्नुहुन्थ्यो र पनि त्यस्तो केही प्रतिस्पर्धा होइन। तै पनि यो कसैले उहाँलाई लौ हिँड भनिदियो कारणले हिँड्नुभयो आज। त्यही कारणले जसले उहाँहरूलाई बोकेर गए उहाँकै कारणले मरेको मारियो। त्यो अझै वास्तवमा उहाँ जस्तो मान्छे निष्ठा काङ्ग्रेसलाई त्यतिको निष्ठा समाजमा प्रतिष्ठित मान्छेलाई मैले त के कल्पना अरू कसैले पनि मार्न पनि केही थिएन तर यो मारियो। यसको लागि सत्य तथ्य आएर वास्तविक अपराधीले कारवाही भोग्नुपर्छ र निरपराधी यदि कोही मर्यो त निरपराधी भनेर पैँतिस संलग्न नभएको आयो अरू पनि छन् भने त्यस्ता मान्छेहरू छुटकाएर पाउनुपर्छ र अपराधी छुट्नुहुन्न। साउन 28 गते राति नेपाली कङ्ग्रेस कास्कीका नेता रामजी पौडेल बादलको काङ्ग्रेसकै युवा कार्यकर्ताहरूले हत्या गरेका थिए। नेपाली कङ्ग्रेस लेखनाथ नगर समितिको आगामी अधिवेशनको नेतृत्वको विषयलाई लिएर सुरु भएको सामान्य विवादका कारण इमान्दार नेताको छवि बनाएका 51 वर्षीय पौडेलको हत्या भएको अनुमान गरिएको छ। विश्वास गौतम र अनि नारायण हरि तिवारी बिचको विवादमा चाहिँ अब जुन मृतक रामजी पौडेल बादलले छुटाउने क्रममा अलिकति नारायण हरिको पक्ष लियो भन्ने हिसाबले उप्रति अलिकति उनीहरू बाइस्ड पनि देखियो र त्यो कुरालाई अर्को दिन 28 गते चाहिँ त्यही गाउनगाउँमा बुद्धिमान गुरुङको घरमा बसेर यो यसलाई अब बन्डन दिने यसलाई सर्ट आउट गर्ने भने उनीहरू 5-7 मान्छे बसेर छलफल गरिसकेपछि छलफलकै क्रममा पनि केही विवाद भयो र बादल रामजी पौडेलले चाहिँ त्यो माफी माग्नुपर्छ भन्ने जस्तो प्रस्ताव पनि राखेको कुरा छ। र अर्को कुरा र त्यहाँ प्रकाश गुरुङ जो उसको सहयोगी हाम्रो के अरे विश्वास गौतमको निकट साथी एकदमै अत्यन्त मित्र अन्य मित्रले चाहिँ विश्वासप्रति गरेको दुर्व्यवहारले गर्दाखेरि त्यहाँबाट एकाएक बिचैमा उठेर उनीहरू गएर चाहिँ बाटोमा ढुकेर बसेर अन्य यिनीहरू चारजना बाहेक अरू पनि केटाहरू बोलाएर अनि उनीहरू जब आउने क्रममा घर जाने क्रममा रोकेर एकाएक बाटोमा उनीहरूलाई प्रहार गरेर चाहिँ बादलको चाहिँ मृत्यु भएको अवस्था। राति करिब 10 बजेको समयमा लेखनाथ नगरपालिकाको गगनगौडामा पौडेलमाथि आक्रमण भएको थियो। बाटो ढुकेर बसेका युवाहरूको समूहको आक्रमणमा परि पौडेलको ज्यान गएको थियो। पौडेलसँगै रहेका नारायण हरि तिवारी र मनोज गुरुङ घाइते भएका थिए। रामजी पौडेलको हत्यापछि आक्रोशित प्रदर्शनकारीहरूले पृथ्वी राजमार्ग बन्द गराएका थिए। घटनास्थलमा फेला परेको विश्वास गौतमको गाडी पनि जलाएर ध्वस्त बनाएका थिए। भण्डाफो.com का लागि पोखराबाट प्रदीप पौडेलको रिपोर्ट। अपराध गरेर कोही पनि भाग्न सक्दैन, एक न एक दिन ऊ कानुनको पन्जामा पर्नै पर्छ। कास्कीको लेखनाथमा पनि यस्तै भएको छ। तर एउटा कुरा, कास्कीको लेखनाथमा पार्टीको आन्तरिक राजनीतिका कारण कसैलाई फसाउने कोसिस पनि भएको छ, त्यो चाहिँ ठिक होइन। हामीसँग अर्को रिपोर्ट पनि छ, बहुमूल्य सीमालाको तस्करी सम्बन्धी, तर यो विश्रामपछि। बहुमूल्य सीमाला नेपालबाट भुटानतर्फ तस्करी हुने गरेको पाइएको छ। प्रहरीले 2 भुटानी र 3 भारतीय नागरिकलाई सीमाला कारोबारको आरोपमा पक्राउ गरेको छ। हेरौँ यो रिपोर्ट। नेपालबाट बहुमूल्य सीमाला तस्करी गरेर भुटान लैजाने 5 प्रहरीले पक्राउ गरेको छ। यस घटनाबाट भुटानी व्यापारीले भारतीय र नेपाली सहयोगी मार्फत सीमाला भुटान तस्करी गर्ने गरेको खुलासा भएको छ। पक्राउ पर्नेहरूमा भुटानका 38 वर्षीय डी दोर्जे लामा र 32 वर्षीय छिरिङ लामा तथा भारतका 31 वर्षीय असित सैबो, 38 वर्षीय नहिर अली र 30 वर्षीय सरोज गुरुङ रहेका छन्।
काठमाडौँको बौद्धमा वडा नम्बर 6 स्थित यो स्तूपको नजिक बौद्ध चिल्ड्रेन होटलको कोठा नम्बर 216 यो सीमाला भनिएको वस्तु चाहिँ बेचबिखन गर्ने क्रममा उपेन्द्र लामिछाने भन्नेलाई हातखुट्टा बाँधेर लडाएर त्यहाँबाट चाहिँ सीमाला डकैती भएर लग्यो र अभियुक्त र फरार भए भन्ने किसिमको सूचना प्राप्त हुनासाथ अपराध महाशाखाको टोली रस गर्यो। गरिसकेपछि सो होटलमा गए हेर्दाखेरि उसलाई चाहिँ मुखमा कपासहरू राखेर बाँधेर लडाएको अवस्था र त्यहाँ चाहिँ 57,000+ चाहिँ यो अमेरिकी डलर समेत रहेको अवस्थामा भेटियो र यसमा चाहिँ यो घटनामा यो भुटानदेखि एउटा यो डी दोर्जे लामा छिरिङ लामा सहित भुटानका नागरिक र अन्य 3 नागरिक चाहिँ भारतीय नागरिक यो लुट्ने क्रममा यहाँ आएको र यसलाई हातपात गरी अब होइन लडाई पछाडिकन चाहिँ यो सीमालाहरू लुटेर गएको कुराहरू खुल्न आएको छ। खुल्न आए पश्चात यसरी आए मान्छेहरू यसरी लगे भन्ने पश्चात हामी तत्काल कतिजनाको अवस्थामा यो भीमखेदी यी प्रकार भीमखेदीको सहयोगमा पनि हामी तत्काल अन्य जिल्लाहरूमा पनि समन्वय गरौँ र भीमखेदीले चाहिँ को सहयोगमा मान्छेहरू पक्राउ गर्न हामी सफल भयौँ। यिनीहरू सीमाला बेचबिखन गर्ने उपेन्द्र लामिछानेसँग झगडा परेपछि उनको हात खुट्टा बाँधी कुटपिट गरी 15 सीमाला लिएर भागेका थिए। डी दोर्जे नेपाल आउँदा आफ्नो साथमा 56,000 नक्कली अमेरिकी डलर समेत ल्याएका थिए। यिनीहरूले माला लिएपछि लामिछानेलाई उताबाट ल्याएको नक्कली 56,000 अमेरिकी डलर छाडेर गएका थिए। लामिछानेले नरेश अग्रवाललाई दिएको डलर परीक्षणका क्रममा सबै नक्कली भएको खुलेपछि प्रहरीमा खबर भएको थियो। काठमाडौँबाट भागेका यिनीहरूलाई प्रहरीले मकवानपुरको भीमफेदीबाट पक्राउ गरेको छ। काठमाडौँबाट हेटौँडा जाँदै गरेको ना 1J3507 नम्बरको टाटा सुमोमा सवार रहेको अवस्थामा प्रहरीले यिनीहरूलाई पक्राउ गरेको हो। यिनीहरूले 15 सीमाला 16 करोडमा बिक्री गर्नका लागि डिल गरेको प्रहरीको अनुसन्धानबाट खुल्न आएको छ। गुरुङ जातिले गहनाको रूपमा प्रयोग गर्ने विशेष प्रकृतिको चेप्टो र गोलो लाम्चो आकारका सीमाला बहुमूल्य मानिन्छ। सक्कली सीमालाको कारोबारलाई अवैध मानिन्छ। बौद्धमा कपडा पसल गरेर बसेका नरेश अग्रवाल सीमालाका मुख्य कारोबार रहेको खुलासा भएको छ। उपेन्द्र लामिछाने 2 करोडको डिल गरेको भन्ने आएको छ तर यो बढ्दै जाँदाखेरि डी दोर्जेले चाहिँ अब 24 करोडसम्मको डिल गर्यो भन्छ। यसमा चाहिँ मुख मुखको हिसाब हुन्छ अरे, 2 मुखे 3 मुखे यस्तो 4 मुखे भन्ने हुन्छ, त्यो पनि हामीले सबै राखेका छौँ। अब उनीहरूको के हो भन्ने कुरा त फर्दर इन्भेस्टिगेसन चाहिँ आयो सीमालाई कसको कहाँबाट आयो भन्ने कुरामा चाहिँ हेर्दै जाँदाखेरि उपेन्द्र लामिछानेको उसबाट भनाइअनुसार चाहिँ नरेश अग्रवाल भन्नेको चाहिँ सीमाला भन्ने बुझेको छ र सो सम्बन्धमा सीमालाको विषयमा के हो स्रोत कसरी गर्ने अरू के छ भन्ने कुरा भने त्यो चाहिँ नरेश अग्रवालको सामान हो। नरेश अग्रवालले पहिला पनि एकपल्ट चाहिँ यो भुटिया भन्छ गरेको भन्ने कुरा काठमाडौँको पसल कपडा पसल हो, कपडा पसिनाको चाहिँ कपडा पसल हो, निजले चाहिँ निजको सामान भन्ने आएको छ। भक्तपुरका उपेन्द्र लामिछानेले अग्रवाललाई कारोबारमा सघाउँदै आएका थिए। भुटानको राजधानी थिम्पू स्थित कारोबारी अतिसा बाटियाले नेपालबाट पटक पटक अवैध रूपमा सी ओसार पसार गर्दै आएको प्रहरी बताउँछ। उनलाई कारोबारमा भुटानका डी दोर्जेले सघाउँदै आएका थिए। अतिसाले लामालाई लामिछानेसँग भेटेर 15 सीमाला खरिद गर्न भुटान र भारत स्थित अन्य सहयोगी सहित नेपाल पठाएका थिए। आतिस भन्ने चाहिँ यो आतिस बटिया भन्ने भुटानबाटै चाहिँ यी मान्छेहरूलाई पठाएको र लुट्ने योजना उनीहरूलाई बनाएर पठाएको र 100 अमेरिकी डलर पनि हामीले चाहिँ यो क्रममा छौँ तर हेर्दाखेरि चाहिँ यो नक्कली भन्ने आएको छ र सम्बन्धित उसमा हामीले भेरिफिकेसनलाई पठाएको छ र शङ्कास्पद भनेर आएको छ र सम्भवतः त्यो नक्कली हुनुपर्छ भन्ने हाम्रो सबैको अहिले अनुमान छ र उतैबाट यो पैसा डलर सहित यो लुट्नका लागि चाहिँ पठाएको खुल्ला आएको छ। निजहरूलाई चाहिँ लुट्ने क्रममा एउटा यो दोर्जे डी दोर्जेलाई चाहिँ 10 लाख र अन्य 4 जनालाई 3-3 लाख चाहिँ पैसा दिने भनेर
निज यो आतिश बटिया भन्नेले अतिशा बटिया भन्नेले पनि त्यो खालको चाहिँ एउटा डिल गराएको अवस्थामा भेट्यो। अतिशाले लामालाई लामी छानेसँग भेटेर 15 सीमाला खरिद गर्न पठाएको अनुसन्धानबाट खुलेको छ। उतैबाट कारोबारीले लुट्ने योजनासहित पठाएको पनि प्रहरीले बताएको छ। अपराध महाशाखाका अनुसार दोर्जे अर्का भुटानी नागरिक छिरिङ लामासहित सीमाला किन्न नक्कली 56,000 अमेरिकी डलर लिएर नेपाल आएका थिए। दोर्जेको गतिविधिलाई निगरानी गर्न अतिशाले भारतीय नागरिक अतिश सैबो नररी अली र शरद गुङलाई पनि नेपाल पठाएको अनुमान गरिएको छ। यता अग्रवालका तर्फबाट लामिछानेले अतिशासँग समन्वय गरेका थिए। लामिछानेसँग भेट्न दोर्जे 19 काठमाडौँ बौद्ध आएर छोर्तेन होटलमा बसे भने उनको निगरानी र सीमालाको सुरक्षाका लागि आएका अरूहरू बौद्धस्थित बौद्धनाथ होटलमा बसेका थिए। भुटानबाट आएका यिनीहरूबीच सुरुमा चिनजान थिएन। बौद्धमा बस्ने क्रममा दुवै समूहबीच चिनजान भएपछि तेस्रो दिन सबैजना दोर्जे बसेकै होटलमा बसेका थिए। लामिछानेसँग सीमाला लुटेपछि यिनीहरू टाटा सुमो रिजर्भ गरेर बल्कुबाट भिमफेनी हुँदै हेटौँडातर्फ लागेका थिए। लामिछानेले प्रहरीमा बयान दिँदा भुटानी र भारतीयले आफूलाई डोरीले बाँधी माला लिएर गएको दावी गरे पनि पैसा त्यहीँ छाडेर गएका थिए। भुटानी र भारतीय गिरोहले भने डलर नक्कली रहेको जानकारी आफूलाई नभएको बयान दिएका छन्। प्रारम्भमा लुटिएको नाटक गरी सबै रकम आफैले लिन लामिछानेले नाटक गरेको तर डलर नक्कली रहेको थाहा पाएपछि अग्रवाललाई भनेर प्रहरीमा सूचना पुर्याएको हुन सक्ने आशंका पनि गरिएको छ। घटनाका बारेमा थप अनुसन्धान गरिरहेको प्रहरीले बताएको छ। ब्युरो रिपोर्ट भण्डाफुर.com। आज हामीले कास्की लेखनाथमा भएको बादल हत्याकाण्डका अभियुक्तहरू जेल चलान भएको एउटा रिपोर्ट र अर्को अवैध सीमाला भुटानतर्फ लाने 2 भुटानी र 3 भारतीय नागरिक पक्राउ परेको अर्को रिपोर्ट देखायौँ। तपाईँलाई हाम्रो कार्यक्रम भण्डाफुर.com कस्तो लाग्यो? तपाईँले कार्यक्रमका बारेमा सल्लाह सुझाव एवं प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो ठेगानामा पठाउनुहोला। हाम्रो इमेल ठेगाना हो भण्डाफुर@imagechannel.com.np। तपाईँले हामीलाई चिठी पत्र मार्फत पनि आफ्ना प्रतिक्रियाहरू सल्लाह एवं सुझाव दिन चाहनुहुन्छ भने पोस्ट बक्स नम्बर 9581 काठमाडौँमा पठाउनुहोला। तपाईँले हामीलाई सिधै फोनबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यसका लागि हाम्रा फोन नम्बरहरू हुन् 400-6555 र 400-6536। हवस् त, आजलाई यति नै। अन्त्यमा अपराध गरेर कोही पनि उम्कन नपाओस्, अर्को कार्यक्रमसम्मका लागि बिदा पाऊँ। जय नेपाल। What is this?